जनाउँदै यहाँ आइपुग्नुहुने श्री मन्जु पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यस विद्यालयको स्थापना गर्ने संस्थापक अध्यक्ष श्री डम्बर बहादुर स्वर्गीय डम्बर बहादुर अधिकारीज्यूको सुपुत्री हुनुहुन्छ, जेठी सुपुत्री हुनुहुन्छ। त्यस्तै गरेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्वर्गीय डम्बर बहादुर अधिकारी जो हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको नाति भनेर मैले सम्बोधन गरेँ। धर्मराज पौडेलज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष आतिथ्यका लागि